Tiepitero, párale. Tu caballo sárale. Tiepitero, párale. Tu caballo sárale. Tiepitero, párale. Tu caballo sárale. Osostin Kalodin. Kalodin, Kalodin. Menu DGG ko. Aidi bela. Chanda. Sahi, yah banner sahi. Yah ke slogan haru esari lekhera. Taukama kala. कालो फेटा बाँधेर केही यहाँ कार्यकर्ता मित्रहरू भएर हुनुहुन्छ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। जीवन मङ्गल यहाँ हुनुहुन्छ। जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रमुख लागू गर्ने उहाँहरूको आजको आन्दोलनको स्लोगन एउटा यो पनि रहेको छ। विभेदकारी संविधान पुनर्लेखन गर, अहिन्दु मूलवासी मङ्गोल एकौँ ल। यति बेला कालो फेटा बाँधेर यहाँहरू तयार भइसक्नु भएको छ ल। असोज तिन कालो दिन भनेर यहाँ उहाँहरूको नारा अब सुरु भइसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले यो एमएनओडिजीको एउटा भेला, जो चाहिँ संविधान सभाको विरोधमा चाहिँ यति बेला संविधान दिवसको विरोध गरिरहेका छन्। यो देश कसको मङ्गलको, अहिन्दु मूलवासी मङ्गल एक हौ, अहिन्दु मूलवासी मङ्गल एक हौ, मूलवासीलाई आदिवासी जनजाति भन्न पाइँदैन। यहाँ जति पनि साथीहरू उपस्थित हुनुभएको छ भने सबैजना एक ठाउँमा गोलबद्ध भइदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो यहाँ भोलिन्टियर साथीहरूले पनि नाराहरू उहाँहरूले प्रोभाइड गरिदिनु होला र झन्डा पनि प्रोभाइड गरिदिनु होला। सम्पूर्ण मङ्गोलियाका साथीहरू यहाँ जतिजना उपस्थित हुनुभएको छ अथवा यतातत्र छरिएर बस्नुभएको छ भने पनि यहाँ गोलबद्ध भएर एक ठाउँमा रहनको लागि म अनुरोध गर्दछु। किनभने
अब हाम्रो कार्यक्रम अगाडि बढ्ने छ र हामीले नारा सहितको र्याली लिएर आइसकेका छौँ र यहाँ कति साथीहरू उपस्थित हुन बाँकी होला सायद र कति साथीहरू उपस्थित भइसक्नु भएको छ त्यस कारणले गर्दाखेरि यहाँहरूलाई चाहिँ एकचोटि म नारा गुन्जायमान गर्नको लागि अनुरोध गर्छु त्यसपछि कार्यक्रम सञ्चालकज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु यो देश कसको मङ्गलको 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 यो देश कसको मङ्गलको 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 मूलवासी मङ्गल एक हो एक हो एक हो मूलवासी मङ्गल एक हो एक हो एक हो मूलवासी मङ्गल एक हो एक हो एक हो अहिन्दू मूलवासी मङ्गल एक हो एक हो एक हो मूलवासीलाई आदिवासी जनजाति भन्न छाडिदे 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 मूलवासीलाई आदिवासी जनजाति भन्न छाडिदे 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 प्रतिगामी संविधान पुनर्लेखन गर पुनर्लेखन गर पुनर्लेखन गर प्रतिगमनकारी संविधान पुनर्लेखन गर पुनर्लेखन गर पुनर्लेखन गर जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था लागू गर लागू गर लागू गर जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति लागू गर लागू गर लागू गर लोकतान्त्रिक गणतन्त्र हाम्रो प्राण हो प्राण हो प्राण हो प्रान्तीय त हाम्रो अङ्ग हो अङ्ग हो अङ्ग हो प्रान्तीय त हाम्रो अङ्ग हो अङ्ग हो अङ्ग हो धर्मनिरपेक्ष विरोधी होसियार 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 धर्मनिरपेक्ष विरोधी होसियार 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 प्रान्तीयता विरोधी होसियार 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 प्रान्तीयता विरोधी होसियार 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 केपी तेरो पाराले केपी तेरो पाराले साराले केपी तेरो पाराले दुःख पायो साराले केपी तेरो पाराले दुःख पायो साराले केपी तेरो पाराले दुःख पायो साराले यस्तो भ्रष्टाचारी सरकार चाहिँदैन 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 यस्तो भ्रष्टाचारी सरकार चाहिँदैन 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 भ्रष्टाचारीलाई फाँसिदे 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 भ्रष्टाचारीलाई फाँसिदे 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 भ्रष्टाचारीहरूलाई फाँसिदे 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 भ्रष्टाचारीहरूलाई फाँसिदे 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 जातीय विभेद गर्न पाइँदैन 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 जातीय विभेद गर्न पाइँदैन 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 अब संविधान जलाउँदैन र हाम्रा मान्यताहरू आम नेपाली नागरिकहरूले सुन्नुपर्छ भनेर हामी यहाँ उपस्थित भएका हौँ र हामीले आम नेपाली नागरिकहरूलाई नेपालका मूलवासी मङ्गलहरूले के चाहन्छन् एमएनओटी दिदी अर्थात् मङ्गल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले यो देशमा के चाहन्छ त्यो कुरा उजागर गर्नको लागि यो हामीले सभा आयोजना गरेका छौँ आज जतिजना तपाईँहरू उपस्थित हुनुभएको छ तपाईँहरूले पनि यही खबर लगेर जानुहुन म विनम्र अपिल गर्दछु हो हामी यो देशमा हाम्रो नेपालमा संविधान लेख्न थालेको करिब करिब 70 वर्षभन्दा बेसी भइसक्यो यो संविधानले पनि नेपालका समस्त उत्पीडितहरूलाई उपेक्षित समुदायहरूलाई ओबिसीहरूलाई बहुजनहरूलाई मूलवासीहरूलाई मङ्गलहरूलाई कहीँ पनि समेट्न सकेन अटाउन सकेन त्यस कारणले गर्दाखेरि यो संविधानलाई चाहिँ हामीले विरोध गर्नु पर्यो साथीहरू असोज दिन कालो दिन किन भनियो होला किनकि हाम्रा पूर्वजहरूले नेपालमा धेरै खाले सङ्घर्षहरू गर्नुभएको थियो राणा फ्याँक्नको लागि सङ्घर्ष गर्नुभएको थियो पञ्चायततन्त्र फ्याँक्नको लागि सङ्घर्ष गर्नुभएको थियो त्यसै गरेर आज फ्याँक्नको लागि सङ्घर्ष गर्नुभएको थियो त्यो सङ्घर्ष नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै निमित्त थियो तर त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आवरणमा मात्र देखाएर नेपालका मूलवासीहरूलाई फेरि पनि चाहिँ गन्तव्यजोग बनाइयो र उनीहरूलाई चाहिँ व्यवस्था गरियो मूलवासीहरूले मङ्गलहरूले उत्पीडितहरूले उठाएका आवाजहरूलाई दबाइयो व्यवस्था गरियो र संविधान 2072 षड्यन्त्रकारी तरिकाले चाहिँ नि जारी गरियो त्यस कारणले गर्दाखेरि यो संविधान हाम्रो लागि कागजको खोस्टो सरह हो कतिपय कुरामा हाम्रो सहमतिहरू पनि छन् विमति मात्र छैनन्
जस्तो लोकतन्त्रको सन्दर्भमा तर कम्तीमा लोकतन्त्र पनि त लोकतन्त्र जस्तो देखिनु पर्यो नि हो कि हैन तर हाम्रो नेपालको संविधानले जुन परिकल्पना गर्छ त्यो अनुसार हेर्ने हो भने नेपालमा एकजना व्यक्ति दुई कार्यकाल भन्दा बेसी प्रधानमन्त्री बन्न पाउने पाउँदैन हो कि हैन तर तपाईँ हाम्रो नेपालका प्रधानमन्त्री हेर्ने हो भने एउटा व्यक्ति पाँच पटक भएका छन् अझै म अझै पनि दुई पटक हुन्छु सात पटक त पुग्छ भनेका छन् हो कि हैन हामीले सुनेका छौँ यसको मतलब नेपालमा एउटै व्यक्तिले शासन गरिरहेको छ अथवा एकाधुवा व्यक्तिले चाहिँ शासन गरिरहेको छ के यसलाई हामी लोकतन्त्र मान्न सक्छौँ हो यस कारणले गर्दाखेरि नेपालको लोकतन्त्र भनेको नाम मात्रको लोकतन्त्र छ किनभने लोकतन्त्र भनेको विधि हो शासन हो पद्धति हो यदि विधि र शासन पद्धति हो भने त्यो विधि अनुसार चल्नुपर्छ कि पर्दैन पद्धति अनुसार चल्नुपर्छ कि पर्दैन तर आज हामीले देखिरहेका छौँ के यो विधि र पद्धति अनुसार चलेको छ जनताले पाँच वर्ष म्यान्डेट दिएर चाहिँ सरकार बनेको हुन्छ अथवा जनताहरूले चाहिँ सांसद चुनेर पठाएको हुन्छ के उनीहरूले पाँच वर्ष चलाएका छन् जनताले म्यान्डेट दिएको त पाँच वर्ष हो तर पाँच वर्षभित्र पाँच दसवटा सरकार बन्छ यो के लोकतन्त्र हो यो त छाडा हो यो त ब्राह्मण तन्त्र हो जसरी हुन्छ ब्राह्मणहरूले हाली मुहाली गर्ने तन्त्र हो यो मनोवादीहरूको तन्त्र हो जसले हामीलाई न्याय गर्दैन जसले नेपालको समृद्धि हुन सक्दैन जसले नेपालको परिवर्तन हुन सक्दैन जसले नेपालका मूलवासी मङ्गोल उत्पीडित उपेक्षित बनाइएका आदिवासी जनजाति खस जे बनाइएका छ समग्रलाई चाहिँ हामीलाई चाहिँ डोमिनेट गर्नको लागि मात्र यो सरकार बनिरहेको छ त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीलाई यिनीहरूलाई बहिष्कार गर्ने कि नगर्ने त हो गर्नुपर्छ मुखले मात्र होइन साँच्चीकै हामीले व्यावहारिक रूपमा गर्न सक्नुपर्छ हो नेपालको संविधान हामीले आज संविधान दिवस हो तर हामीले पत्ती बालेर दियो बालेर हामीले यसको स्वागत गर्नुपर्ने थियो नि त किन स्वागत भएन आज माइतीघर मण्डलामा पनि यसको संविधान दिवसको विरोध छ आज जताततै चाहिँ देशैभरि संविधान विरोध भइरहेको छ किन यो आज संविधानको विरोध भइरहेको छ किन मैनबत्ती पालिएन त भन्दाखेरि एउटा यसको एउटै कारण छ प्रचण्डले 17,000 बलिदान चढाएको हो कि होइन हो 17,000 बलिदान चढाएको त्यो चोप होइन यो कुरा ध्रुव सत्य हो ध्रुव सत्य कुरा हो कि प्रचण्डले 17,000 युद्धमा हुमाएको हो तर फलस्वरूप आज त्यो बापत चाहिँ यो संविधानले जुन न्याय गर्नुपर्ने थियो ती आज शहीदहरूलाई बेपत्ताहरूलाई घाइतेहरूलाई के न्याय गरेको छ हो न्याय गरेको छैन छैन भने ती न्याय नपाएका जो चाहिँ 17,000 चाहिँ बलिदान दिए जसले 17,000 चाहिँ आमा बुवाहरू छोराछोरी अथवा टुरा छोरी अथवा आफ्नो श्रीमती गुमाउनु परेका श्रीमान गुमाउनु परेका आफ्नो छोराछोरी गुमाउनु परेकाहरूलाई के न्याय पाएको छन् छैन हो त्यस कारणले गर्दाखेरि आज प्रचण्ड शेरबहादुर देउबा त्यसै गरी केपी ओलीहरू मिलेर यो संविधान षड्यन्त्रकारीबद्ध तरिकाले यो 2072 जारी गरेको त्यस कारणले गर्दाखेरि त्यतिखेर जनताको आवाज सुनवाई भएन किनभने संसारमा जनताले विश्वका चाहिँ संविधानका मान्यताहरू संविधानवादका मान्यताहरू हुन्छन् ती मान्यताले के भन्छ भने जनताले आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भन्ने मान्यता छ 2063 सालमा जारी भएको अन्तरिम संविधान 2063ले के व्यवस्था गरेको थियो भने प्रस्तावनामै त्यो विश्वव्यापी संविधानवाद अनुरूप नै र जनताले आफ्नो संविधान आफै लेख्न पाउनुपर्छ भन्ने कुरा चाहिँ नि 2063को अन्तरिम संविधानमा व्यवस्था थियो तर त्यो 2063को अन्तरिम संविधानले जुन व्यवस्था गरेको थियो नि त्यो बमोजिम संविधान बनेन 2064 सालमा पहिलो संविधान सभा भयो तर त्यो पहिलो संविधान सभामा षड्यन्त्र जाल जेल छलछाम गरेर जुन चाहिँ 62-63 आन्दोलन त्यसपछिको 10 वर्ष जनयुद्ध भनिएको यी सबै तुहाउने प्रयत्न स्वरूप त्यतिखेर के गरियो भने यो संविधान सभालाई असफल बनाउनुपर्छ भनेर 12 बजे राति यिनीहरूले के गरे यो संविधान सभालाई चाहिँ विघटन गरे
त्यो किन थियो भन्दाखेरि त्यो एउटै कारण थियो किनकि त्यतिखेर त्यो संविधान जारी भएको भए नेपालका सम्पूर्ण नेपाली नागरिकहरूको 75% अधिकार पाइसक्थ्यो तर त्यो अधिकारलाई चाहिँ छिन्नु पर्छ त्यो अधिकारलाई दिनु हुँदैन भन्ने मान्यताका साथ 2064 सालको पहिलो संविधान सभाको निर्वाचनले जुन निर्वाचन गरेका जुन सांसदहरू थियो अथवा संविधान सभाका सदस्यहरू थिए त्यो केही नकामका भए र अन्तिममा उनीहरूले भत्ता मात्र पचाए र दोस्रो संविधान सभाको चुनाव भयो 2072 र त्यसबिचमा पनि संविधान बन्ने छाटकाट थिएन 2072 सालको वैशाख 12 गते भूकम्प गयो त्यो भूकम्प गइसकेपछि यिनीहरूले हतार हतार अब त्यतिखेर नेपाली नागरिकहरू चितरबितर भइरहेको थिए आँसुमा डुबिरहेका थिए एक प्रकारको चाहिँ सन्तासमा बाँचिरहेका थियो यस्तो अवस्थामा उनीहरूले चाहिँ हतार हतार नेपाली नागरिकलाई चाहिँ अब कता भ्रमित बनाउने त भन्दाखेरि संविधान बनाऊ संविधान त हामीले जसरी पनि बनाउँछौँ भनेर अनि रातारात उनीहरूले सहमति गरेर बनाए त्यो किन बनाए त भन्दाखेरि उनीहरूको त्यतिखेर सहमति भएका थिए के सहमति भन्दाखेरि नेपालको जति पनि चाहिँ त्यतिखेरका परिवर्तनकारी शक्तिहरू थिए ती शक्तिहरूलाई चाहिँ हराइसकेको थियो पूर्ण रूपमा चाहिँ निर्वाचनमा पराजित गरिसकेको थियो र त्यही पुरातन शक्तिहरूले यो संविधान बनायो त्यस कारणले गर्दाखेरि 2062-63 आन्दोलन त्यसपछि 62 के अरे चाहिँ त्यसै गरेर 10% जनयुद्ध त्योभन्दा अगाडिदेखिको चाहिँ हाम्रा पुर्खाहरूले उठाएका आन्दोलन चाहे त्यो आदिवासी जनजातिको नाममा गरेको आन्दोलन होस् चाहे दलित आन्दोलन होस् जेसुकै होस् हामी समग्रमा त्यसलाई मूलवासी आन्दोलन ठानेका छौँ त्यो आन्दोलनलाई तुहाइयो र तुहाएर चाहिँ त्यो संविधान के अरे संविधान चाहिँ लेखियो र जुन संविधानलाई चाहिँ सेना लगाएर सेना प्रयोग गरेर यो संविधान जारी गरिएको थियो तपाईँलाई थाहा छ कि छैन सेना प्रयोग गरेर यो संविधान जारी गरेको थियो किन होला किनकि त्यो जारी त्यसरी सेना प्रयोग गर्नुको मतलब यो संविधानप्रति नेपाली नागरिकहरू सन्तुष्ट छैनन् नेपालको नागरिकहरूले यो कुरालाई स्वीकारेको छैनन् त्यही भएर उनीहरूलाई सुरक्षा चाहियो नि त होइन हो त्यसरी गरेर यिनीहरूले चाहिँ बल जति यो संविधान जारी गरेकोले गर्दाखेरि त्यस दिनलाई चाहिँ हामीले कालो दिन भनेका छौँ जबसम्म नेपालका मूलवासीहरूले उत्पीडितहरूले उपेक्षितहरूले अथवा नेपालका चाहे सम्पूर्ण चाहिँ यहाँ जति पनि उत्पीडित भएर चाहिँ बाँचिएका मूलवासीहरू छन् ती मूलवासीहरूको पक्षमा पनि संविधान बन्दैन भने त्यो कहिले पनि उत्सव हुँदैन त्यो उत्सव हुन सक्दैन किन हुँदैन भन्दाखेरि त्यहाँ हाम्रो दुःख छ हामीले हाम्रा पूर्वजहरूले रगत पकाएका थिए हाम्रा अग्रजहरूले रगत पकाएका थिए पसिना पकाएका थिए मेहनत गरेका थिए के को निम्ति भन्दाखेरि नेपालको समग्र हितको लागि देशको हितको लागि थियो त्यस कारणले गर्दाखेरि यो कालो दिन हो भनेर हामी सम्झन्छौँ